लगानी संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नुस् साइडमा रहेको बेल बटनलाई क्लिक गर्दिनुस् विभिन्न कम्पनीहरुको विषयमा शेयर मार्केटको विषयमा मैले तपाईहरुलाई आईपीओको विषयमा डिविडेन्डको विषयमा इन्फर्मेसनहरु मैले तपाईहरुलाई दिनै राखेको छु र यो भिडियोमा चाहिँ म विशेष गरेर चार पाँच वटा कम्पनीहरुको विषयमा कुराकानी गर्नेछु अब बिस्तारै बिस्तारै मार्केट उकालो लाग्ने क्रम चाहिँ जारी नै रहेको छ बिस्तारै बिस्तारै बजार एक हिसाबमा हेर्ने हो भने माथितिर जाने संकेत पनि देखाइ नै राखेको छ बजारले एउटा राम्रो बाटो पनि देखाइराखेको छ त्यो कारणले अब यस्तो अवस्थामा हामीले कस्तो कस्तो कम्पनीहरु हेर्न सकिन्छ हैन आगामी बुलहरुको लागि सम्भावित कम्पनीहरु कुन-कुन हुन सक्छ भन्ने कुरा पनि हामीले याद गर्नुपर्छ है जसमध्येमा हामीले सबैभन्दा पहिला यो स्ट्यान्डर्ड चार्टर बैंकलाई हेर्न सक्छौं अहिले स्ट्यान्डर्ड चार्टर बैंकको मार्केट प्राइस भनेको 412 रुपैयाँ तपाईले देख्न सक्नुहुन्छ स्ट्यान्डर्ड चार्टर बैंक भनेको चाहिँ कुनै समयको एकदमै टप बैंकको रूपमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ जसको शेयर प्राइस चाहिँ 8000 सम्म पनि पुगेको थियो र यसको पेड अफ क्यापिटल 9 अर्ब प्लस रहेको छ 52 हप्ताको सबैभन्दा हाईएस्ट प्राइस 550 र सबैभन्दा लोएस्ट प्राइस 383 रुपैयाँ यसको देख्न सक्नुहुन्छ बुक क्लोज एडजस्टेड अर्थात यो कम्पनीको फोर्थ क्वार्टरको रिपोर्ट अनुसार यो कम्पनीले 27 ईपीएस निकालेको थियो 27.5 र रिसेंट फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार 34.42 रहेको छ पी रेशियो 14 र यो कम्पनीको रिटर्न अन इक्विटी 14% त्यस्तै गरेर बुक भ्यालु हेर्ने हो भने 201 रुपैयाँ देख्न सक्नुहुन्छ यो कम्पनीमा विदेशीको लगानी 70.2% रहेको छ पब्लिकको लगानी 27.48 रहेको छ प्रमोटर होल्डिङ चाहिँ 72.5 रहेको तपाईले पाउनुहुन्छ र फाइनान्शियल इन्डिकेटरको आधारमा हेर्ने हो भने स्ट्यान्डर्ड चार्टर बैंकले आफ्नो फाइनान्शियल रिपोर्टहरु राम्रै निकालेको छ यो वर्ष र अब चार्टमा गएर हामीले स्ट्यान्डर्ड चार्टर बैंकको चार्टमा गएर हेर्ने हो भने है अहिलेको अवस्थामा अब स्ट्यान्डर्ड चार्टर बैंकको प्राइस भनेको चाहिँ तपाईले अब यो जुन बियरिश मोमेन्टमबाट बिस्तारै बिस्तारै बियरिश टाइम सकेर बुलिश तिर लाग्दै छ र यो करेक्सनको समयहरु पनि चलिराखेको छ र अब यहाँ निर अब अलिकति चार्टमा हेर्दा हेरि पनि अब यो कम्पनीको शेयर यहाँ बेच्नेहरुले पनि अलिकति त्यति इन्ट्रेस्ट देखाइराखेको छैन बेच्नु भन्दा पनि अब कलेक्सन गर्नुपर्छ कि भन्ने खालको पनि संकेतहरु चाहिँ देखाइराखेको हामीले देख्न सक्छौं यो कम्पनीले अब यो वर्ष डिविडेन्ड घोषणा गरिसकेको छ 16.51% चाहिँ डिविडेन्ड घोषणा गरिसकेको छ अब क्यास डिविडेन्ड दिनु एक हिसाबमा राम्रो मानिन्छ क्यास डिविडेन्ड दिनेबित्तिकै कम्पनीको पेड अफ क्यापिटल बढ्दैन अर्थात शेयर संख्या बढ्दैन शेयर संख्या नबढिसकेपछि चाहिँ के हुन्छ त क्यापिटल गेन हुन सजिलो हुन्छ त्यसैकारणले गर्दाखेरि स्ट्यान्डर्ड चार्टर बैंकको चाहिँ अहिले सम्ममा यो कम्पनी भोलिको दिनमा तपाईले अलिकति लङ टर्म रूपमा सोचेर लगानी गर्नुभयो भने यो कम्पनी पनि तपाईको लागि राम्रो साबित हुन सक्छ अर्को इन्स्योरेन्स सेक्टरबाट लाइफ इन्स्योरेन्स सेक्टरबाट हेर्ने हो भने यो एनएलआईसी अर्थात नेपाल लाइफ इन्स्योरेन्सलाई हेर्न सक्नुहुन्छ 614 रुपैयाँ मार्केट प्राइस रहेको छ अहिलेको अवस्थामा बुक भ्यालु 134 यो कम्पनीको शेयर संरचना पब्लिक सँग 49% र प्रमोटर सँग 51% रहेको छ अब अहिलेको अवस्थामा नेपाल लाइफ इन्स्योरेन्सको इन्डिकेटरहरु अथवा नेपाल लाइफ इन्स्योरेन्सको मार्केट प्राइस जति नै तल भए तापनि हैन नेपाल लाइफको मार्केट प्राइस चाहिँ एकदमै तल भए तापनि नेपाल लाइफ कहीं न कहीं कुनै न कुनै ठाउँमा कुनै न कुनै हिसाबमा एकदमै राम्रो कम्पनी हो के को आधारमा भन्ने हो भने यो कम्पनीको बिजनेस एक्सपान्ड को कुराहरु हामीले हेर्न सक्छौं के हैन यो कम्पनीले कति बिजनेस एक्सपान्ड गरेको छ आफ्नो नेपाल भरि हैन त्यो कुरालाई पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ है लाइफ इन्स्योरेन्स बाट हामीले नेपाल लाइफलाई हेर्न सकिन्छ है तपाईले अलिकति लङ टर्म इन्भेस्टको रूपमा चाहिँ तपाईले हेर्न सक्नुहुन्छ
अर्को कम्पनीमा यो जीवन विकास लघुवित्त पनि हामीले देख्न सक्छौ र जीवन विकास लघुवित्तको मार्केट प्राइस 2862 रुपैयाँ तपाईले देख्न सक्नुहुन्छ 2400 सम्म पनि झरेको थियो 2400 तिर आउने बेलामा पनि मैले तपाईहरुलाई भनेको थिए हैन यो कम्पनीको पनि शेयर तपाईले हेर्न सक्नुहुन्छ भन्ने कुरा गरेको थिए 52 हप्ताको सबैभन्दा हाईएस्ट प्राइस भनेको यो कम्पनीको 5227 ईपीएस 72 छ अहिले रिसेंट रिपोर्ट अनुसार चाहिँ यो कम्पनीको 57 रहेको छ त्यसै गरेर रिटर्न अन इक्विटी 31% बुक भ्यालु 263 रुपैयाँ शेयर संरचना पब्लिक सँग 33% र प्रमोटर सँग 67% रहेको तपाईले पाउनुहुन्छ अब जीवन विकास लघुवित्त को शेयरमा पछिल्लो समयमा बिस्तारै माथितिर नै आइराखेको गइराखेको तपाईले देख्न सक्नुहुन्छ यसको मतलब अब कहिनकहीं कतै डिविडेन्डको कुराहरु डिविडेन्डको हल्लाहरु लीक भइराखेको हो कि भन्ने पनि हामीले अलिकति अनुमान चाहिँ लगाउन सक्छौं है तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एकदमै हाई तरिकाले चाहिँ भोल्युम बनेको छ हैन त्यो यो हिसाबमा हेर्ने हो भने पनि अब जीवन विकास लघुवित्तमा पनि कुनै न कुनै केही न केही रहस्यहरु चाहिँ लुकेको छ र अर्को कुरा भनेको जीवन विकास लघुवित्तले यो वर्ष डिविडेन्ड पनि राम्रो दिन सक्छ हैन राम्रो दिन सक्ने सम्भावना जीवन विकास लघुवित्तमा रहेको कारणले गर्दाखेरि पनि यसको प्राइस माथितिर गइराखेको हो हैन अब अलिकति तल प्राइसमा तपाईले उठाउनु भएको भए झन् राम्रो हुन्थ्यो अब अहिलेको प्राइसमा पनि अलिकति तपाईले कुन टाइममा कुन समयमा अलिकति उठाउँदा ठीक हुन्छ त्यो कुरालाई याद गरेर पनि तपाईले चाहिँ यो कम्पनीलाई पनि हेर्न सक्नुहुन्छ है अब डिविडेन्ड यो कम्पनीले गएको वर्ष 73% दिइसकेको छ हैन यो वर्ष पनि 40-50% नर्मल्ली डिविडेन्ड दिन्छ भन्ने कुरा हो हैन त्यो कारणले गर्दाखेरि यो कम्पनीले पनि यो वर्ष यो कम्पनीलाई पनि तपाईले अलिकति लङ टर्मको रूपमा हेर्न सक्नुहुन्छ है अर्को अब यो नाबिल बैंक हो नाबिल बैंक मा नाबिल बैंक को मार्केट प्राइस पनि मा पनि पछिल्लो समयमा लगानीकर्ताहरुको अलिकति बढी चासो चाहिँ आइराखेको छ हैन बढी चासो बढिराखेको छ अब नाबिल बैंक बाट यो वर्ष पनि लगानीकर्ताहरुको कहिनकै एउटा राम्रो डिविडेन्डको अपेक्षा छ त्यो कारणले गर्दाखेरि पनि नाबिल बैंकमा अहिले पनि चमक चाहिँ आइ नै राखेको हामीले पाउँछौ हैन अब नाबिल बैंकको पेड अफ क्यापिटल 20 अर्ब भन्दा माथि भइसकेको छ हैन क्याश डिविडेन्ड नै दियो भने पनि केही फरक चाहिँ पर्दैन हैन यो कम्पनी एक हिसाबमा हेर्ने हो भने नाबिल बैंक भनेको नाबिल बैंक नै हो त्यो हिसाबले पनि तपाईले यो कम्पनीलाई पनि हेर्न सक्नुहुन्छ 1526 रुपैयाँ 52 हप्ताको सबैभन्दा हाईएस्ट प्राइस र लोएस्ट प्राइस भनेको यो कम्पनीको 740 रुपैयाँ देख्न सक्नुहुन्छ ईपीएस गएको फोर्थ क्वार्टरको रिपोर्ट अनुसार 23 र रिसेंट रिपोर्ट अनुसार 27 रहेको तपाईले पाउनुहुन्छ बुक भ्यालु 233 रिटर्न अन इक्विटी 12.97% यो कम्पनीमा लगानी हेर्ने हो भने 50% विदेशीको छ 40% पब्लिकको र 60% चाहिँ प्रमोटरको तपाईले देख्न सक्नुहुन्छ र नाबिल बैंकले पनि यो वर्षको डिविडेन्ड गएको वर्षहरुमा नाबिल बैंकले एकदमै राम्रो डिविडेन्ड दिइराखेको थियो भने यो वर्ष पनि नाबिल बैंकले राम्रो डिविडेन्ड दिन्छ भन्ने एक्सपेक्ट चाहिँ लगानीकर्ताहरुमा देखिएको कारणले गर्दाखेरि पनि अलि यो कम्पनीको शेयरमा पनि चमक चाहिँ आइराखेको हामीले देख्न सक्छौ हुन त आजको अलिकति आजको बजारमा थोरै नेगेटिभहरु देखिएको हामीले हेर्न सक्छौ बट यो कम्पनीलाई पनि हामीले कहिनकै धेर थोर विचार गरिराख्दा एकदमै राम्रो हुन्छ अर्को भनेको यो एनटीसी लाई पनि हामीले हेर्न सक्छौ हैन एनटीसी नेपाल सरकारको लगानी भएको कम्पनी हो र यो कम्पनीको मार्केट प्राइस भनेको अहिले भनेको चाहिँ 52 हप्ताको लगभग सबैभन्दा लोएस्ट प्राइसको आसपासमा हामीले एनटीसीलाई देखिराखेका छौं देख्न सक्छौं हैन र अब यसको 52 हप्ताको सबैभन्दा हाईएस्ट प्राइस भनेको 1789 रुपैयाँ देख्न सक्नुहुन्छ ईपीएस 46 रहेको छ रिसेंट रिपोर्ट अनुसार 49 पी रेशियो 19 बुक भ्यालु 540 हैन यसमा गभर्नमेन्टको 81% लगानी पब्लिकको 8% र प्रमोटरको 51% चाहिँ रहेको हामीले पाउँछौं
र अब एनटीसीले गएको वर्षमा चाहिँ अब डिविडेन्ड पनि दिएको थियो हैन 20-20% गरेर टोटलमा 40% डिविडेन्ड दिएको थियो यो वर्ष अब के गर्छ हैन यो वर्ष पनि क्याश प्लस शेयर बोनस पनि दिन सक्छ बट अब यो गभर्नमेन्टको लगानी भएको कारणले गर्दाखेरि सरकारले शेयर लिएर के गर्ने हैन त्यो कारणले क्याश डिविडेन्डमै बढी फोकस गर्न सक्ने सम्भावना पनि हामीले यो कम्पनीमा देख्न सक्छौं बट एनटीसी आफैमा राम्रो कम्पनी हो र अब अहिले 52 हप्ताको लोएस्ट प्राइसमा किन्दाखेरि केही समय हामीले होल्डहरु गरेर ल अहिलेको गएको समयको हाईएस्ट प्राइस मात्रै ब्रेक गर्यो आसपासमा ब्रेक गर्यो भने पनि त्यसले 50% भन्दा प्लस लगानीकर्तालाई चाहिँ राम्रै प्रॉफिट दिनेछ है अब यो कम्पनीहरुलाई पनि तपाईले अलिकति हेर्न सक्नुहुन्छ अब बिस्तारै बिस्तारै बजारले उकालो यात्रा तयार गर्ने तर्खर गर्दै छ हैन तर्खर भन्दा पनि अहिले बाटो बनाउँदै छ साइडवेज प्याटर्नमा छ तर अब साइडवेज प्याटर्न बन्नु भन्नुको मतलब बिस्तारै बिस्तारै कम्पनीहरु शेयरहरु माथि नै जान्छ भन्ने कुरालाई चाहिँ बुझाउँछ थ्यांक यू सो मच